विनती गर्छु रवि लामिछाने ज्यू यो देशको नेतृत्व लिनुस् आउनुस् यो देशको नेतृत्व लिनुस् आदरणीय रवि लामिछाने दाजु यसलाई फसाउन सकिन्छ कि भन्ने सोच केही मान्छेहरू अझै पनि छ त्यही धेरै त्यही छ अझै पनि त्यहाँ भर्खरै रवि लामिछाने बारे खुसीको खबर आयो के आयो त सब जानकारी रविको पक्षमा हुनुहुन्छ भने अवश्य पनि भिडियोलाई सक्दो लाइक कमेन्ट अनि सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला त्यस्तै राजस्व कार्यालयका कर्मचारी हौ भन्दै बसपारक क्षेत्रका होटल पसलबाट रकम असुल्ने आठजना पक्राउ सन्दीप लामिछाने बारे ब्रेकिङ न्युज आएको छ सन्दीप लामिछानेको अनुसन्धान के भइरहेको छ त सब जानकारी काठमाडौँमा पानी ट्याङ्कीमा डुबेर एकजनाको मृत्यु 17 वर्षीय किशोरमाथि बलात्कार गरेको आरोपमा एकजना पक्राउ राष्ट्रिय राजनीतिको चापी माओवादीसँग छ प्रचण्ड र सेती नदीमा बगेर एकजनाको ज्यान गयो आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु नयाँ आउनुभएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर दर्शकबिन 17 वर्षीय किशोरीमाथि बलात्कार गरेको आरोपमा एकजना पक्राउ परेका छन् गुल्मी मुसिकोट नगरपालिका एक पोखरा बस्ने 21 वर्षीय दिपेन्द्र विकलाई प्रहरीले पक्राउ गरेको हो उनलाई शनिबार दिउँसो पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ दिपेन्द्रले ती किशोरीलाई शुक्रबार बिहान जबरजस्ती करडी गरेको भन्ने खबर प्रहरीले पाएको थियो उक्त सूचना पाएपछि प्रहरी चौकी पोदिस अमराबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो यस घटनाको अनुसन्धान प्रहरीले गरिरहेको छ त्यस्तै दर्शकबिन डोटीमा सेती नदीमा बगेर एकजनाको ज्यान गएको छ नदीमा बगेर शिखर नगरपालिका दुई कठाली गाउँका 35 वर्षीय गोविन्द बोगटीको ज्यान गएको इलाका प्रहरी कार्यालय दिपालयका प्रमुख रूप सिंह थापाले जानकारी दिनुभयो भागेश्वर मन्दिर नजिकै सेती नदीमा बगेर बोगटीको ज्यान गएको प्रहरीले जनाएको छ प्रहरीका अनुसार मृतक बोगटीको शव मन्दिरदेखि झन्डै 400 मिटरको दूरीमा भेटिएको हो स्थानीयले नदीमा शव बगिरहेको देखेपछि प्रहरीलाई खबर गरेका थिए बोगटी चिप्लिएर नदीमा खस्दा बगेको हुन सक्ने प्रहरीको अनुमान रहेको छ त्यस्तै दर्शकबिन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालको राष्ट्रिय राजनीतिको चापी माओवादीसँग भएको जिकिर गर्नुभएको छ प्रेस सेन्टर नेपालले आज आइतबार ललितपुरमा आयोजित केन्द्रीय पदाधिकारीको पहिलो बैठकलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले देशलाई सही दिशातर्फ लैजाने अभिभावक माओवादीसँग रहेको जिकिर गर्नुभयो उहाँले भन्नुभयो माओवादी यस्तो राष्ट्रिय शक्ति हो जसलाई हिसाब किताब नगरी अन्तर्राष्ट्रिय शक्तिले पनि केही गर्न सक्दैन माओवादीलाई रेमिट्यान्स पार्न धेरै शक्ति लागेको बताउँदै उहाँले यसको रक्षा गर्न दायित्व हामी सबैको भएको जनाउनुभयो सरकारमा आलोपालो हुने भन्ने कुरा स्पष्ट नै छ उहाँले भन्नुभयो 60 सिटको कमान्ड गर्न स्थिति माओवादीसँग छ हामी जहाँ उभिएका छौँ सरकार त्यहीँ बन्छ यो चुनाव अपेक्षित नभएको बताउँदै उहाँले खत्तम भएको देख्न चाहने शक्तिले माओवादीलाई कमजोर बनाउन खोजे पनि स्थिति त्यस्तो नभएको बताउनुभयो अन्तर्राष्ट्रिय गतिविधिको राम्रोसँग विश्लेषण गरी बौद्धमा भएको विश्व परिघटना र अहिलेको जनमतलाई सही ढङ्गले बुझ्न र देशलाई नयाँ सिराबाट लैजान प्रेस सेन्टरले महत्त्वपूर्ण भूमिका खेल्नु परेमा उहाँले जोड दिनुभयो अध्यक्ष प्रचण्डले माओवादी आन्दोलनका उपलब्धिहरूको रक्षा र संस्थागतका लागि सूचना तथा सञ्चार माध्यमबाट मिडिया विषयवस्तु बनाएर त्यसको सही बजारीकरण गर्न समेत आग्रह गर्नुभयो
त्यस्तै दर्शकबिन काठमाडौँ पानी ट्याङ्कीमा डुबेर एकजनाको मृत्यु भएको छ। नागार्जुन नगरपालिका 4 सीतापाइला बस्ने 66 वर्षीय तुलसा कुमारी कोरको मृत्यु भएको परले जनाएको छ। उनको आफ्नै घरको पानी भरिएको ट्याङ्कीमा डुबेर शनिबार दिउँसो मृत्यु भएको परले जनाएको छ। ट्याङ्कीमा डुबेकी उनलाई मनमोहन मेमोरियल अस्पतालमा लगिएको थियो। यहाँ उपचारको क्रममा उनको मृत्यु भएको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको बताएको छ। त्यस्तै दर्शकबिन प्रहरीले काठमाडौँबाट स्रोत नखुलेको झन्डै 35 लाख नगद सहित दुईजनालाई पक्राउ गरेको छ। काठमाडौँ टोखा नगरपालिका 10 56 वर्षीय जितेन्द्र कुमार चौधरी र पोखरा महानगरपालिकाका 17 61 वर्षीय विश्व कुमार गुरुङलाई पक्राउ गरेको जिल्ला प्रहरी परिषद काठमाडौँका प्रहरी वरिष्ठ उपरेक्षक भरत बोहराले जानकारी दिए। आइतबार पत्रकार सम्मेलन गर्दै प्रहरीले उनीहरूलाई सार्वजनिक गरेको हो। बिहिबार दिउँसो चेकिङमा खटिएको प्रहरी टोलीले चेक गर्ने क्रममा चौधरीको साथबाट 34,97,000 रुपियाँ नगद भेटिएको हो। चौधरी जोरपाटीबाट गोकर्णतर्फ जाँदै गरेका थिए। यस्तै घटनाबारे थप अनुसन्धान गर्दा उक्त रकम चौधरीले गुरुङको रहेको भनेको एसपी बोराले बताए। प्रहरीले 34,97,000 नगद रुपियाँ सहित स्कुटर नियन्त्रणमा लिएको छ। त्यस्तै दर्शकबिन काठमाडौँको नयाँ बस पार्क क्षेत्रमा ठगी र कृत्य गर्ने 8 पक्राउ परेका छन्। जिल्ला प्रहरी परिषद काठमाडौँले आज आइतबार पत्रकार सम्मेलन गरी यो जानकारी गराएको हो। आन्तरिक राजस्व कार्यालयका कर्मचारी हो भन्दै उनीहरूले कर असुलीको नाममा ठगी र कृत्य काम गरेको पाएपछि उनीहरूलाई पक्राउ गरी अनुसन्धान भइरहेको पिरिएसरका प्रमुख एवं वरिष्ठ प्रहरी उपरेक्षक भरत बहादुर बोहराले जानकारी दिनुभयो। उनीहरूले आफूहरू आन्तरिक राजस्व कार्यालय लाजिम पाटको कर्मचारी भएको भन्दै बस पार्क क्षेत्रका होटल रेस्टुरेन्ट पसलबाट रकम असुल गरेको पाइएको छ। पक्राउ पर्नेहरूमा पूर्व नलपरासीका मेन बहादुर विश्वकर्मा, अछामकी सागरजङ लुहार र दुधकला विश्वकर्मा, पाँच थर्की सुजना भट्टराई, सिन्धुपाल्चोकी परमिसा तामाङ, नुवाकोटकी अञ्जना तामाङ, कञ्चनपुरका राजीव विष्ट र डेभिड धामी रहेका छन्। उनीहरूको साथबाट आन्तरिक राजस्व कार्यालयको नाममा छापिएको लेटर म्याट नगद रसिद सहित 5,08,640 रुपियाँ पनि बरामद गरिएको वरिष्ठ प्रहरी उपरेक्षक बोहराले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सांसद सिफारिसमा असन्तुष्टि देखिएको छ। पार्टीको समानुपातिक सूचीको शीर्ष स्थानमा नामावली भएका नेताहरू नै सिफारिसमा नपरेपछि असन्तुष्टि देखिएको हो। सो पार्टीको समानुपातिकतर्फ खस आर्य कोठाबाट दोस्रो नम्बरमा रहेका गणेश कार्कीले पार्टी प्रवक्ता डाक्टर मुकुल ढकालका कारण आफूहरू सिफारिसमा पर्न नसकेको जानकारी दिनुभएको छ। दलिततर्फको सिफारिसमा समेत असन्तुष्टि देखिएको छ। दलित कोठामा पनि महिलालाई पन्छाउँदै पुरुषलाई नै सिफारिस गरिएको छ। रासोपाको बन्द सूचीमा दलित समूहबाट महिलाको पहिलो नम्बरमा रहेकी कल्पना रोक्काले पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमै पार्टीले एकजना पनि दलित महिलालाई सिफारिस नगरेर दलित महिलामाथि अपमान गरेको बताएकी थिइन्। यद्यपि प्रवक्ता डाक्टर ढकालले यसअघि निर्वाचन आयोगमा पठाएको बन्द सूचीभन्दा दायाँ बायाँ नगरी समानुपातिक सांसद सिफारिस गरेको दावी गरेका छन्। प्रवक्ता डाक्टर ढकालले समानुपातिक सांसद सिफारिसमा कुनै तलमाथि नभएकाले अनावश्यक विवादको अर्थ नरहेको प्रतिक्रिया दिएका हुन्। हामीले समानुपातिकतर्फ यसअघि निर्वाचन आयोगमा पठाइएकै बन्द सूचीका आधारमा सांसद सिफारिस गरेका छौँ। त्योभन्दा दायाँ बायाँ भएको छैन। उनले पार्टीले प्राप्त गरेको सिट र क्लस्टर अनुसार नाम सिफारिस गर्दा कतिपय उम्मेदवार छुटे पनि सिफारिस प्रति असन्तुष्ट हुन जरुरी नरहेको बताए। प्रत्यक्षतर्फ 7 सिट जितेको रासोपाले समानुपातिकमा 13 सिट पाएको छ। शनिबार दिउँसोसम्म निर्वाचन आयोगले नाम सिफारिस गर्न म्याद तोके पनि कतिपय दलले शनिबार मध्यरातिसम्म मात्र समानुपातिक सांसद सिफारिसको विवरण बुझाएका थिए। निर्वाचन आयोगले दलहरूले रातिसम्म बुझाएको सूची कानुनसम्म सम्मत भए नभएको आज हेर्नेछ।
कानून बमोजिम नभएको भए अझै पनि सच्याउन दुई दिनको समय उपलब्ध गराउने आयोगले जनाएको छ। त्यस्तै दर्शकबिन काठमाडौँको कीर्तिपुरमा स्कुल बसको ठक्करबाट एकजना सशस्त्र प्रहरी जवानको ज्यान गएको।